ओके, गुड इभिनिङ सबैजना विद्यार्थी साथीहरूलाई। जुममा जोइन हुने विद्यार्थी साथीहरू, अझै पनि साथीहरू अलिकति आज हाम्रो नोटिस ढिलो गयो जस्तो लाग्यो। त्यसले गर्दा पनि साथीहरू बल्ल करिब 40+ मात्रै हुँदै हुनुहुन्छ भर्खर। केही मिनट जति अझै हामी सुरु 1-2 मिनट पछि गर्छौँ। म थोरै यो तपाईँहरूका हुनसक्ने सम्भावित जिज्ञासालाई सुरुमै भनिदिने भएँ। फेसबुक लाइभबाट हेर्नुहुने विद्यार्थी साथीहरू र जुमबाटमा जोइन हुने विद्यार्थी साथीहरूलाई आजबाट हामी तृतीय पत्र अन्तर्गत का कक्षाहरू बेलुकी ठिक 6 बजेबाट सुचारू गर्दैछौँ र आजैबाट यो क्लास अब निरन्तर अगाडि बढ्नेछ र द्वितीय पत्रका कक्षाहरू हामीले 8 बजेबाट राखिसकेका छ। यो नासु खरदारको का कक्षाहरू 8 बजेबाट द्वितीय पत्र कक्षाहरू हामीले स्टार्ट गऱ्यौँ। 2 दिन जति भयो हामीले सुरु गरेको भने अब आजको सेसनबाट हामी तृतीय पत्र आज हामीले खरदार र सुब्बा सँगै राखेर एकै ठाउँमा हामीले ओरिएन्टेसन क्लास गराउँछौँ फर्स्ट डेमा भने भोलिबाट हामीले तृतीय पत्र कक्षाहरू अलग अलग सबै अलग अलग गर्नेछौँ है। यसमा आजको यो पहिलो दिन फर्स्ट क्लास र तृतीय पत्रतर्फको अधिकांश कन्टेन्टमा बद्रीबहादुर कार्की सरको रहेको हुँदा सर आइसक्नु भएको छ। अब सरले यो सेसन सुरु गर्नुहुन्छ र सरको सेसनको अन्त्यमा म तपाईँहरूलाई बाँकी ब्रिफिङ गर्ने भएँ अफिसको तर्फबाट कक्षा सञ्चालनका बाँकी प्रक्रियाहरू के छन् लगायतका कुरा म यो सेसनको अन्त्यमा गफ गर्ने भएँ। सर पनि आइसक्नु भएको छ स्टुडियोमा। अब सरले यो सेसन अगाडि बढाउनुहुन्छ। अरू तपाईँहरूका रहेका जिज्ञासाहरू केही छन् भने लाइभमा हुने साथीहरूले यो तृतीय पत्रको विशेष ओरिएन्टेसन कक्षालाई आफ्नो ठाउँबाट सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला ताकि तपाईहरुले चाहेका प्रमुख टिचर मेन प्रशिक्षकहरू हामीसँग हुनुहुन्छ र उहाँहरूका क्लासहरू अन्य विद्यार्थी साथीहरू अथवा तपाईहरुका साथीहरू माझ पनि पुग्न जाओस्। अब यो ओरिएन्टेसन करिब हामीले 1 घण्टाको राख्नेछौँ र करिब 1 घण्टा पछि बाँकी म तपाईहरुलाई थप ब्रिफिङ गर्ने भए। हस्, थ्यांक यू सर। हजुर सुरु गरौँ। हजुर अब माइक अफ छ सर, एकचोटि अन गरौँ होला। हजुर ओके, नमस्कार साथीहरू, सबैलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। एउटा इन्ट्रेस्टिङ कुरा, रमाइलो पक्ष मलाई के लाग्यो भने एकजना साथीले कति ओरिएन्टेसन मात्र सर क्लास सुरु गरौँ न भनेर भन्नुभएको छ। यो एकदमै उहाँको राम्रो कुरा हो। तर उहाँलाई म एउटा के जानकारी गराउँछु भने विशेष गरेर तपाईलाई ओरिएन्टेसन क्लासले के कुरामा जानकारी गराउँछ भने अन्तिममा परीक्षा लेख्ने त तपाईले नै हो। तपाईको परीक्षामा गएर प्रश्नहरू डिल गर्ने, हल गर्ने त तपाईले नै हो। तर ओरिएन्टेसन क्लासले तपाईलाई ओभरअल तयारी कसरी गर्ने, किताब त जसले पनि भेट्छ, टिचर त जसले पनि तपाईको चाहिँ पढाउँछ, त्यस पछाडिबाट मटेरियल त तपाईले जहाँबाट पनि प्राप्त गर्नुहुन्छ। तर मेन कुरा तपाईले लेख्ने कुरा, तपाईले लेख्ने चाहिँ भनौँ न तपाईको चाहिँ फर्म्याट, तपाईको चाहिँ समयावधि, तपाईको ढाँचा, तपाईको प्रस्तुति, तपाईको सिलसिला, तपाईको अर्डर, तपाईको शब्द छनौट, तपाईको वाक्य गठन, तपाईको प्रस्तुति, यी हरेक कुरा चाहिँ बढी फोकस गरिने हुँदाखेरि है ल ठिक छ, 7 चोटि ओरिएन्टेसन लिएको भइसक्यो भने त्यही भएर त्यो कुरालाई बढी फोकस गर्नुपर्ने हुँदाखेरि तपाईलाई चाहिँ सन्तोष सरले बढी चाहिँ ओरिएन्टेसनको माथि फोकस गरेको हुन सक्छ। र आज अर्को कुरा म के भन्छु भने तपाईहरुलाई अब यो चाहिँ हाम्रा सम्पूर्ण खरिदार साहेबहरू, त्यस पछाडिबाट चाहिँ सुब्बा साहेबहरूको जो प्रत्याशी हुनुहुन्छ उहाँहरू सबैलाई एकमुष्ट रूपमा फेरि म पुनः स्वागत गर्न चाहन्छु। र एउटा कुरा तपाईहरुले के बिर्सिनु हुँदैन भने रिटन पेपर भनेको तपाईलाई सेवा प्रवेश गराउने निर्णायक पत्र हो है। चाहिँ लिखित पेपर भनेको तपाईलाई सेवा प्रवेश गराउने निर्णायक पत्र हो। यति कुरा तपाईले भुल्न हुँदैन। र म तपाईलाई विशेष गरेर एउटा रिक्वेस्ट गरौँ भने जस्तो लेखनशिपमा तपाईले कहिले पनि तपाईले कहिले पनि के भुल्नु हुँदैन भने तपाईले म्याक्सिमम स्कोर 70 हैन, जस्तो चाहिँ सेकेन्ड पेपरमा 70, थर्ड पेपरमा 70 गर्दाखेरि तपाईले 140 सम्म रिटन पेपरबाट पनि ल्याउन सकिन्छ है। किनभने तपाईले एउटा ब्यालेन्स के बुझ्नुपर्छ भने जीके आइक्यूमा जसरी तपाईले 100 मा तपाईले म्याक्सिमम तपाईले चाहिँ स्कोर गर्न खोज्नुहुन्छ, 70, 80, 90 स्कोर गर्न खोज्नुहुन्छ हैन, त्यसै गरेर रिटनबाट पनि तान्न सकिन्छ नि त। तपाईको रिटन पार्ट पनि स्ट्रङ भयो भने रिटनबाट पनि तपाईले जीके, कसैको के हुन्छ भने जीके आइक्यूमा, कसैको जीकेमा एकदमै कमजोर चाहिँ तपाईको चाहिँ अवस्था हुन सक्छ, कुनै टपिकमा उहाँको कमजोर चाहिँ परफर्मेन्स हुन सक्छ। तर
त्यो आइक्यूमा भएको उहाँको चाहिँ भनौँ न 2-4 नम्बरको कमजोरीलाई अथवा 2-4 नम्बरको त्यो उहाँको चाहिँ दुर्बल चाहिँ पक्षलाई उहाँले रिटर्नबाट पनि कभरेज गर्न सक्नुहुन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। खर्दा नासुको सिलेबस मिल्छ र थर्ड पेपरको भन्नुभयो एकजना साथीले, जायज कुरा गर्नुभयो। सिलेबस केही सिलेबसहरू मिल्छ हैन, अधिकांश सिलेबसहरू चाहिँ फरक नै छ, तर ओभरअल ओरिएन्टेसन अथवा ओभरअल लेखन कला लेखन सिप कसरी अगाडि लाने भन्ने कुरामा खरिदार साहेबहरूलाई सुभाष साहेबहरू दुवैलाई मिल्छ हैन। त्यसमा तपाईहरुले कन्फ्युजन हुनु पर्दैन। तर चाहिँ जुन पर्टिकुलर सिलेबसकै कुरा छ, जस्तो हामी अब भोलिबाट पर्टिकुलर सिलेबसबाटै हामी अगाडि बढ्छौँ। प्रत्येक टपिकको चाहिँ प्रत्येक खण्डको चाहिँ यो टपिक पढ्नुपर्छ भनेर जुन टपिक हाम्रो सिलेबसमा राखिएको छ त्यही सिलेबसमा राखिएको टपिकलाई डिल गर्दै अगाडि बढ्छौँ। त्यसमा तपाईँले चाहिँ कति पनि चिन्तित हुनु पर्दैन। अर्को कुरा रह्यो खरिदारको मिल्छ र भन्ने कुरा, त्यसमा ऐन कानुन केही पक्षहरू, ऐन कानुनका केही पक्षहरू, सुशासन ऐनहरू हैन, त्यस पछाडिबाट चाहिँ मसँग तपाईँको यहाँ ऐन पनि छ, के अरे सिलेबस पनि छ हैन। जस्तो चाहिँ खरिद सम्बन्धी ऐनहरू, त्यस पछाडिबाट चाहिँ लेखाका केही कुराहरू हैन, अनि त्यस पछाडिबाट चाहिँ तपाईँको अब चाहिँ लेखा परीक्षण सम्बन्धी कुराहरू, यी कुराहरू बढी तपाईँको चाहिँ मिल्ने देखियो। र अर्को कुरा तपाईलाई लेखनमा म ठ्याक्कै म अब यो थर्ड पेपरलाई बढी फोकस गरेर लाँदैछु। हेर्नुहोस् है, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने तपाईले कतिपय साथीहरूलाई मेरो आइक्यू त एकदम कमजोर छ, आइक्यू त म मिलाउनै सक्दिनँ अथवा एकदमै थोरै मिलाउँछु भन्ने साथीहरू भेट्छु हैन। कतिपय साथीहरूलाई आइक्यू त म मिस्टेक गर्दिनँ तर म चाहिँ जिकेमा मेरो अलिक कमजोर छ भन्ने साथीहरू भेट्छु हैन। कतिपय साथीहरू चाहिँ मेरो चाहिँ लेखनमा त एकदमै कमजोर छ, आइक्यू जिके राम्रो गर्छु भन्ने भेट्छु। जसको जे भए पनि जिके आइक्यू जे भए पनि लेखनसिप जे भए पनि लेखनसिपबाट पनि तपाईले अधिकतम नम्बर प्राप्त गर्न तान्न सक्नुहुन्छ है। लेखनसिपबाट तपाईले कम्तीमा जस्तो अधिकतम 70 नम्बर दिन पाइन्छ, अधिकतम 70% 70 नम्बर दिन पाइन्छ। तपाईले रिटन पेपरमा कम्तीमा 60 सम्म चाहिँ तपाईले प्राप्त गर्नुभयो भने रिटन पेपरबाट तपाईले ल हेर्नुस् है 60 प्राप्त गर्नुभयो भने तपाईले पास हुन 40 ल्याउनु पर्छ। यसमा 20 नम्बर बढी भयो, यसमा 20 नम्बर बढी भयो, 40 भयो है। तपाईको चाहिँ 40 भयो। ल हेर्नुस् 40 भयो, यसमा चाहिँ तपाईको 60 ल्याउनु भयो भने यसमा 20 ल्याउनु भयो, सेकेन्डमा थर्डमा 20 बढी ल्याउनु भयो भने 40 नम्बर भयो। अब चाहिँ उता जिके आइक्यूमा तपाईले 50 मात्रै ल्याउनु भयो भने पनि तपाईले यहाँ 40 नम्बर बढी प्राप्त गर्नु भएको छ क्या। तपाईले 25 वटा प्रश्न मिलाउनु भयो जिके आइक्यूमा भने पनि तपाईले के त भन्दाखेरि फर्स्ट पेपर कति मिल्दाखेरि तयारी गर्दा हुन्छ भनेर भन्नुभएको छ। फर्स्ट पेपर म के भन्छु भने अब ठ्याक्कै यति नै मिल्छ भनेर त्यसको वैज्ञानिक कारण केही छैन। तर मैले खुल्लाका साथीहरूले 35 भन्दा माथि र समावेशी समूहका साथीहरूले 30 भन्दा माथि मिलाउनु भयो भने अत्यन्तै भनौँ न अत्यन्तै तपाईले चाहिँ सुन्दर चाहिँ अपेक्षाका साथ अथवा अत्यन्तै तपाईले चाहिँ सफलता प्राप्त गर्ने अपेक्षाका साथ अगाडि बढ्दा हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ केही छैन। अब यहीँनिर कुरा आयो खुल्ला कति मिलाउने भन्दाखेरि, ल खुल्ला तपाईले 25 वटा मिलाउनु भयो, 25 वटा मिलाउनु भयो, 25 दुना 50 अङ्क पाउनु भयो। तर तपाईले सेकेन्ड र थर्ड पेपरमा तपाईले 60 नम्बर ल्याउनु भयो, 60 नम्बर ल्याउँदा 40 नम्बर बढी आयो 5 अङ्क भन्दा। 40 र 50 ले त 90 भयो नि त, 90 भयो, यता 40 भयो। यसरी पनि तपाईले स्कोर गर्न सकिन्छ। मैले कतिवटा परीक्षाहरूमा हैन, मैले चाहिँ लोकसेवा आयोगले लिएको 13 वटा परीक्षा 17 वटा परीक्षा पास गरेँ। 17 वटा परीक्षा पास गर्दाखेरि धेरै ठाउँमा मेरो त्यस्तो भएको थियो। मेरो अलिकति आइक्यूमा एकदमै म विक हैन, म्याथमा मेरो असाध्यै मलाई समस्या, मैले भन्ने पनि गर्छु कहिलेकाहीँ ओरिएन्टेसनमा। सबभन्दा बढी त मलाई त्यो ए र बी सँगै मिलेर काम गरेँ। 2 दिन पछाडि बी ले छोड्यो अनि त्यस पछाडिबाट 3 दिन पछाडि सी आएर थपियो भनेपछि बहुतै मलाई त्यो त्यसले भनौँ न मेरो मगजले त्यसलाई ठम्ब्याउन नसक्ने हैन। बाउ र छोराको उमेर यति थियो, त्यहाँबाट छोराको उमेर उल्ट्याउँदा बाउको उल्ट्याउँदा के भन्दा अलि कसैको हुन्छ नि त सानैदेखि पोर म्याथ ब्याकग्राउन्ड हो, मेरो चाहिँ अलिकति त्यो थियो। तर मैले सबै जिकेबाट मैले तान्थेँ, मैले सबै उसबाट तान्थेँ है। मैले सबै केबाट तान्थेँ, मैले सबै रिटर्न स्किल लेखनसिपबाट चाहिँ मैले स्कोर गर्थेँ। मैले लेखनसिपबाट चाहिँ
मैले नम्बर तान्थेँ। हो त्यही भएर म तपाईँलाई पनि के भन्छु भने तपाईँले जिके आइक्यूमा अलिकति 2-4 5वटै तपाईँले कम मिलाउनु भयो, तपाईँको साथीले 35वटा मिलाउनु भयो, तपाईँले 30वटा मिलाउनु भयो भने पनि तपाईँको उहाँले 10 नम्बरले त जित्नु भयो नि। तपाईँले लेखनसिपमा तपाईँले 40 नम्बर, लेखनसिपमा तपाईँले चाहिँ तपाईँले 60 नम्बरसम्म जित्ने स्पेस छ त। उहाँले लेखनसिपमा 40 अङ्क ल्याउनु भयो सेकेन्ड र थर्डमा, तपाईँले 70 म्याक्सिमम ल्याउन सक्ने अवस्था छ। त्यसलाई 70 नभनौँ, 60 भन्दा पनि तपाईँले 40 नम्बर ल्याउनु। उहाँले कम्तीमा तपाईँलाई 40 नम्बरले जित्नको लागि त तपाईँले उहाँले 20वटा बढी मिलाउनु पर्छ है तपाईँको कम्पिटिटरले। हो त्यही भएर लोकसेवा आयोगको कुनै पनि परीक्षा, लोकसेवा आयोगले चाहिँ लिने कुनै पनि परीक्षा उत्तीर्ण हुनको लागि 3टै विषयमा औसत नलेज चाहिन्छ। मैले भने गरेको छु, जिकेमा पनि तपाईँको औसत नलेज चाहिन्छ, रिटर्नमा पनि तपाईँको औसत नलेज चाहिन्छ, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ आइक्यूमा पनि तपाईँको औसत नलेज चाहिन्छ। 3टै पक्षको औसत नलेज। कुनै पक्ष अलि स्ट्रङ हुन सक्छ नि त, सबै जस्तो मानौँ तपाईँ जिके पनि त्यति नै जान्ने, आइक्यू पनि त्यति नै जान्ने, अनि रिटर्न पनि त्यति नै जान्ने हुँदैन क्या। कसैको लेखन अलि राम्रो हुन सक्छ, आइक्यू कमजोर हुन सक्छ, जिके ठिकै हुन सक्छ। कसैको जिके एकदम राम्रो हुन सक्छ, आइक्यू कमजोर हुन सक्छ, रिटर्न ठिकै हुन सक्छ। कसैको आइक्यू त छुरा हुन सक्छ, म्याथमा आइक्यू जहाँबाट आए पनि मिलाउने, कसैको चाहिँ जिके कमजोर, रिटर्न राम्रो हुन सक्छ। यसरी तर अलिकति थोरै तलमाथि हुन्छ क्या, तर पनि एभरेज चाहिँ हुन पर्यो क्या। तपाईँको औसत 2-3 तलमाथि, 1-2 तलमाथि हुन पायो, तर के चाहिँ पाएन भने एउटा चाहिँ एकदमै यस्तो असन्तुलित, एकदमै तल र माथि यस्तो चाहिँ हुन पाएन। अलिकति थोरै तलमाथि हुन पायो, तर यत्रो हेभी तलमाथि हुन चाहिँ पाएन है। जिके कमजोर छ भन्दै हुनुहुन्छ। जिके कमजोर छ भने साथीहरूले, मैले अस्ति पनि भनेको छु ओरिएन्टेसनमा, धेरैवटा ओरिएन्टेसन भयो भनेर कति साथीहरूले चाहिँ टपिकमा जाउँ भन्ने इच्छा पनि व्यक्त गर्नु भएको छ। जिके कमजोर हुने साथीहरूले सूत्र बनाएर पढ्ने, सूत्रबाट अध्ययन गर्ने, अनि हरेक कुराहरूलाई रिपिट गर्ने। मैले भन्ने गरेको छु, ट्रिक बेली, ड्याग हामर सोल्ड, उत्थान, कुर्थ फाइल्ड, वाइम, हेभियर, प्यारिस द क्वायर, बुत्रोस पुत्रोस गाली, कोफी अन्नान, वान किमुन, एन्टोनियो गुटेरस, यी संयुक्त राष्ट्रसङ्घका महासचिवहरूका नाम हुन्। यी संयुक्त राष्ट्रसङ्घका महासचिवको नामहरू एकदमै अप्ठ्यारा छन्। यी राम भने जस्ता छैनन्, श्याम भने जस्ता छैनन्, तर कसरी जानेको त? दोहोऱ्याएर जानेको, पटक पटक रिपिट गरेर जानेको। जिके पनि त्यही हो, तपाईँले पटक पटक रिपिट गर्नुहोस्, दोहोऱ्याउनुहोस्, त्यसमा केही समस्या हुँदैन, तपाईँले जान्नुहुन्छ होइन। कुरा त्यसो छ होइन। सर रिटर्नमा पढाएको बुझिन्छ, तर लेख्ने बेला रिटर्नमा तर लेख्ने बेलामा चाहिँ समस्या हुन्छ होइन। ल ठिक छ, यस्तो छ। रिटर्नमा के गर्ने भने तपाईँले, मैले अस्ति पनि भनेको छु, ओबिसी पार्ट हुन्छन् रिटर्नको जहिले पनि होइन। रिटर्नको जहिले पनि ओबिसी पार्ट हुन्छन्, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट हुन्छ। त्यो 3टै पार्टहरूलाई मिलाएर लानुपर्छ, यो 3टै पार्टहरूलाई सन्तुलन कायम गरेर लानुपर्छ। ओबिसी पार्टलाई ब्यालेन्स गरेर तपाईँले लानुपर्छ। ओपनिङ पार्ट भनेको के हो? कोही नयाँ साथीहरू हुनुहुन्छ भने आज ओपनिङ पार्ट भनेको के हो? बडी पार्ट भनेको प्रश्नले मागेको के हो? प्रश्नले मागेको के हो? क्लोजिङ पार्ट भनेको निष्कर्ष अथवा समापन के हो है, समापन के हो। ल यी 3टा पक्षलाई ब्यालेन्स गरेर, यी 3टा पक्षलाई चाहिँ सन्तुलन मिलाएर तपाईँले लानुभयो भने एकदमै राम्रो हुन्छ है। यी 3टा पक्षलाई सन्तुलन मिलाएर लानुभयो भने तपाईँको असाध्यै राम्रो हुन्छ। ओपनिङ पार्ट, बडी पार्ट र चाहिँ ओके, ओपनिङ पार्ट, बडी पार्ट र तपाईँको चाहिँ ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट, यी 3टै पक्षलाई मिलाएर तपाईँले सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। ओपनिङ पार्ट भनेको के हो? बडी पार्ट भनेको प्रश्नले मागेको के हो, र क्लोजिङ पार्ट भनेको निष्कर्ष के हो। जस्तो विशेष गरेर हामीले थर्ड पेपर सुभाष साहेबहरूले पढ्ने
शुभ साहेबहरूले पढ्ने थर्ड पेपर के छ भन्दाखेरि कार्यालय सञ्चालन र संगठनात्मक व्यवहार। कार्यालय सञ्चालन र संगठनात्मक व्यवहार पढ्नुपर्छ, जसमा चाहिँ तपाईको 5 अङ्कको 5 वटा प्रश्न आउँछन् हैन। 5 अङ्कको 5 वटा प्रश्न आउँछन्, 5 5 25 नम्बर भयो। अनि त्यस पछाडिबाट चाहिँ 10 अङ्कको एउटा प्रश्न आउँछ। 10 गर्दाखेरि खण्ड क बाट हैन कार्यालय सञ्चालन र साइडमा लाइन टन्न पाइन्छ, मजाले पाइन्छ लाइन तान्न। कार्यालय सञ्चालन र संगठनात्मक व्यवहारबाट 35 अङ्कको प्रश्न आउँछ हैन। 35 नम्बरको कसरी 5 वटा प्रश्न 5 अङ्कको अथवा 5 अङ्कको 5 वटा प्रश्न, 5 5 25, 10 अङ्कको एउटा प्रश्न, 25 र 10 ले 35 गरेर चाहिँ तपाईको 35 नम्बरको प्रश्न आउँछ। अर्को खण्ड खबाट तपाईलाई प्रशासन तथा व्यवस्थापन भयो। प्रशासन तथा व्यवस्थापनबाट पनि तपाईलाई 5 अङ्कको 5 वटा प्रश्न, कोही 25 नम्बर, 10 अङ्कको एउटा प्रश्न गर्दाखेरि 25 10 ले 35 नम्बरकै आउँछ हैन। अब खण्ड चाहिँ खण्ड सी मा के छ भन्दाखेरि 5 अङ्कका 4 वटा प्रश्न, 5 को 20 र 10 अङ्कको एउटा प्रश्न चाहिँ 10 एकान 10 30। यो खण्ड क अथवा खण्ड ए बाट 35, खण्ड ख अथवा खण्ड बी बाट 35, खण्ड ग अथवा खण्ड सी बाट 30। 35 दुना 70 र 30 ले 100 अङ्कको प्रश्न आउँछ। र तपाईले यो 100 अङ्कको प्रश्नको जवाब दिँदै गर्दा एउटा पनि प्रश्न नछोडिकन, कुनै पनि प्रश्नलाई तपाईले चाहिँ मिस नगरिकन एन्सर लेख्नु पर्ने हुन्छ। सकेसम्म एउटै कुरा दोहोर्याउनु हुँदैन। र अर्को कुरा तपाईले के गर्नुपर्छ भने, अर्को कुरा तपाईले 100 अङ्कको एन्सर लेखिरहँदाखेरि प्रत्येक खण्डको चाहिँ जवाब छुट्टै पुस्तिकामा कपीमा लेख्नुपर्ने हुन्छ। र कुनै पनि खण्डको कपी प्रश्न अर्को खण्डमा लेखेमा त्यो चाहिँ उत्तर पुस्तिका रद्द हुन्छ। त्यो कुरा तपाईले एकदमै सचेत हुनुपर्छ। अब म तपाईलाई एउटा कुरा के बताउँछु भने तपाईलाई लेख्ने कला सिकाउँछु क्या। म लेख्ने कला सिकाउँछु। लेखन कलामा तपाईले के गर्नुस् भने कुनै पनि कुरा एक नम्बरमा कुनै पनि टपिकबाट एउटा चाहिँ माथि हेडलाइन अथवा तपाईले कोटेसन सिर्जना गर्नुस् हैन। त्यसको चाहिँ राइम मिल्नुपर्छ भन्ने पनि छैन है। जस्तो चाहिँ हेडलाइन अथवा कोटेसन सिर्जना गर्नुस्, लेखनको ठ्याक्कै तपाईलाई धेरै अङ्क आउने तरिकामा सिकाउँदैछु। हेडलाइन अथवा कोटेसन सिर्जना गर्नुस्। जस्तो कस्तो हेडलाइन कस्तो कोटेसन भनेर भनौँ भने, जस्तो मानौ चाहिँ दर्ता भन्ने, जस्तो तपाईको दर्ता भन्ने पढ्नु पर्यो भने जस्तो माथि अब यसरी क्या, कार्यालयमा प्राप्त हुने सम्पूर्ण दस्तावेजहरूको प्रारम्भिक अभिलेखन दुईटा थप्लो दर्ता अनि इन्भर्टेड कमा बन्द। राइम मिल्नै पर्छ भन्ने छैन है। यो मिल्नै पर्छ भने, जस्तो दर्ता भन्नेबाट कुनै प्रश्न आयो भने माथि कार्यालयमा प्राप्त हुने सम्पूर्ण दस्तावेजहरूको, अब दस्तावेज भनेपछि चिठी पत्र कागज लिखत निवेदन सबै परे हैन। सम्पूर्ण दस्तावेजहरूको प्रारम्भिक अभिलेखन दुईटा थप्लो दर्ता। ल यो माथि कोटेसन भयो। चलानीबाट प्रश्न आयो भने कार्यालयबाट बाहिर जाने सम्पूर्ण दस्तावेजहरूको सिलसिलेवार अभिलेखन दुईटा थप्लो चाहिँ चलानी। टक्क यति। कमसेकम हेडलाइन पढ्दैखेरि हेडलाइन चाहिँ तपाईले जाँचकीले देख्दैखेरि यसले यो टपिकको बारेमा बुझेको रहेछ है। अब जस्तो टिप्पणी, टक्क टिप्पणी भयो भने जस्तो हैन, कसरी गर्ने, लेखन कलालाई कसरी विकास गर्ने हेर्नु है। म तपाईलाई एउटा सिकाउँछु। तपाईले टिप्पणीबाट कुनै प्रश्न आयो भने
के गर्ने भन्दाखेरि माथि यस्तो जस्तो चाहिँ निर्णय निर्माणको सहभागितामूलक आधार निर्णय निर्माणको सहभागितामूलक आधार दुईटा थोप्लो टिप्पणी यति भनेपछि जाँचकीले बुझ्छ तपाईलाई त्यही छ क्या त्यही छ तपाईको दम त्यही छ त्यही दम के छ भने तपाईको चाहिँ टिप्पणी भनेको यसले बुझेको रहेछ भन्ने कुरा त्यहीबाट सजिलै थाहा पाउन सकिन्छ तपाईले टिप्पणीको बारेमा आयो भने यहाँ मैले सिलेबसमा छ नि त निर्णय निर्माणको सहभागितामूलक आधार दुईटा थोप्लो अथवा अझै यसो पनि हुन्छ निर्णय निर्माणको राय सहित को सहभागितामूलक आधार दुईटा थोप्लो टिप्पणी माथि दुईटा थोप्लो दिने तपाईको चाहिँ अनि इन्भर्टेड कमाले घेर्ने लाइन दिन मिल्छ नमिल्ने भन्ने केही छैन अब अर्को थोप्लो हेर्नुस् अब अर्को ल तपाईको चाहिँ सेवाग्राही गुनासो भन्ने छ सेवाग्राही गुनासो भन्ने छ जस्तो चाहिँ कार्यालयमा सेवाग्राहीहरूको औपचारिक शिकायत दुईटा थोप्लो कार्यालय गुनासो कार्यालयमा सेवाग्राहीहरूले अभिव्यक्त गर्ने औपचारिक शिकायत कार्यालयमा सेवाग्राहीहरूले अभिव्यक्त गर्ने औपचारिक शिकायत भनेकै गुनासो हो अभिलेख व्यवस्थापन कार्यालयका महत्त्वपूर्ण दस्तावेजहरूको वैज्ञानिक उपयोगिता र सुरक्षित भण्डारण उपयोग र सुरक्षित भण्डारण दुईटा थोप्लो अभिलेख व्यवस्थापन टक्कसँगले मैले यसो आफै यसो हेर्दै मिलाएको क्या तपाईको चाहिँ जिन्सी माल सामानको प्राप्ति खर्च र बाँकीको लेखाङ्कन जिन्सी श्रेष्ठ सक्यो हैन अब तपाईको के अरे अर्को छ मासिक प्रगति कार्यालयले सम्पादन गरेका कार्यहरूको समीक्षात्मक विस्तृत विवरण दुईटा थोप्लो समीक्षात्मक विस्तृत विवरण दुईटा थोप्लो मासिक प्रतिवेदन हैन मासिक रूपमा गरेका कार्यहरूको त्यसै गरेर तपाईको अर्को के छ भन्दाखेरि बैठक व्यवस्थापन निश्चित उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि बैठकको चाँजो अथवा बैठक प्रबन्धको समष्टिगत संयोजन दुईटा थोप्लो बैठक व्यवस्थापन टक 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 माथि हेडलाइन दिने बित्तिकै ल यसले यो कुरा बुझेको रहेछ यो उम्मेदवारलाई यो कुरा थाहा छ भन्ने सजिलै थाहा होस् सार्वजनिक प्रशासन व्यवस्थापन भनेको छ हैन त्यस पछाडिबाट एवं प्रकारले तपाईको चाहिँ संगठनको परिचय हैन त्यस पछाडिबाट चाहिँ समूह गतिशीलता नेतृत्व यी सबै कुराहरू सजिलै भन्न सकिन्छ यसरी माथि तपाईले एक नम्बरमा के गर्ने भन्दाखेरि तपाईलाई मैले टपिकमा म छिरेको छुइन टपिकमा छिरेपछि तपाईलाई म धेरै कुरा सिकाउँछु धेरै कुरा म बताउँछु पहिला मैले के भने भन्दाखेरि एक नम्बरमा हेडलाइन अथवा यो सबै अवस्थामा तपाईलाई यो गर्नै पर्छ यो नगरी हुँदैन यो नगर्दा तपाई चाहिँ असफल हुनुहुन्छ भन्ने पनि छैन है सकेसम्म गर्नुहोस् भन्ने कुरा मात्रै हो यो नगरी हुँदैन भन्ने कुरा पनि होइन सकेसम्म तपाईले गर्नुहोस् भन्ने कुरा हो तपाईको कमेन्ट्सहरु मैले स्केल राख्न मिल्छ र दुई नम्बरमा पहिला हेडलाइन अथवा कोटेसन गर्नुहोस् दुई नम्बरमा भनेको के हो अर्थ लेख्नुहोस् ल हेर्नुस् है टक्क तपाईलाई सजिलै पास हुने साच्चै भन्नु पर्दाखेरि त तपाईलाई
यो एउटा ओभरअल मैले भनेको फर्मेटलाई फलो गरेपछि कोही फेलै हुँदैन क्या। फेल भए मसँग आउनु क्षतिपूर्ति माग्न, तर मैले भनेको गर्न पर्यो। मैले भनेको ठ्याक्कै फलो गर्नुहोस्, कोही पनि फेल हुँदैन। ल 3 नम्बरमा प्रश्नले मागेको के हो, 4 नम्बरमा समापन अथवा निष्कर्ष के हो, 5 नम्बरमा शब्द छनौट र वाक्य गठन कसरी गर्ने, 6 नम्बरमा उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने 7 नम्बरमा जवाफको ढाँचा र बुलेटिङ कसरी गर्ने, 8 नम्बरमा संकेत अथवा यसलाई संकेत नभनौं, चित्र, उदाहरण र तथ्याङ्क कसरी गर्ने। ल मेजर इच 8 वटा कुराहरूलाई तपाईले ध्यान दिनुभयो भने कोही असफलै हुँदैन क्या रिटर्नमा। हेर्नुस् है, पहिलो हेडलाइन कोटेसन सिर्जना गर्ने। अघि मैले भने जस्तो हेडलाइनको टक्क कोटेसन सिर्जना गर्ने, त्यो राइम मिल्नुपर्छ भन्ने छैन। जस्तो मैले कहिलेकाहीँ भन्थे क्या राइम मिल्ने, सेकेन्ड पेपरको जस्तो। हेर्नुस् है, गरिबीको भने आधारभूत आवश्यकताको अभाव, गरिबीको प्रभाव भन्थे। त्यसै गरेर मैले सामाजिक सुरक्षाको भन्दाखेरि मानवीय मर्यादाको रक्षा, सामाजिक सुरक्षा, मानवीय मर्यादाको रक्षा, सामाजिक सुरक्षा। त्यसै गरेर कार्यालय व्यवस्थापनको भन्दाखेरि कार्यालयीय स्रोत सामग्रीहरूको कुशल संयोजन र परिचालन, कार्यालय व्यवस्थापन। यसरी राइम मिल्ने गरी भन्थे। आजको इच्छा, हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा, दुईटा थोप्लो योजना हो। त्यसै गरेर मैले तपाईलाई राइम नमिले पनि हुन्छ। अघि मैले भने पहिलो हेडलाइन क्रिएट गर्नुस्, दोस्रो भनेको के हो अर्थ लेख्नुस्। भनेको के हो, जस्तो अब तपाईलाई जेबाट प्रश्न आउँछ हेर्नुस् है, तपाईलाई अभिलेख व्यवस्थापन आउला, गोष्ठीबाट आउला, सुशासन ऐनबाट आउला, सार्वजनिक खरिद सम्बन्धी ऐनबाट आउला, सूचनाको हक सम्बन्धी ऐनबाट आउला, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्थाबाट आउला, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनबाट आउला, सम्पत्ति शुद्धिकरणबाट आउला, संघीय संसद सचिवालय ऐनबाट आउला, सार्वजनिक प्रशासन र व्यवस्थापनबाट जेबाट आउँछ हैन। तपाईले चाहिँ के गर्नु पर्यो, नेतृत्वबाट आउला, निर्णयबाट आउला, नियन्त्रण र समन्वयको आवश्यकताबाट आउला, समूह गतिशीलताबाट आउला। जे टपिकबाट आए पनि समूह गतिशीलता भनेको के हो, नेतृत्व भनेको के हो, निर्णय भनेको के हो, बैठक व्यवस्थापन भनेको के हो, दर्ता भनेको के हो, चलानी भनेको के हो, टिप्पणी भनेको के हो, सुशासन भनेको के हो, सार्वजनिक प्रशासन भनेको के हो, व्यवस्थापन भनेको के हो, अनि त्यस पछाडिबाट चाहिँ उत्प्रेरणा भनेको के हो, मनोबल भनेको के हो, संगठनात्मक परिवर्तन भनेको के हो, समय व्यवस्थापन भनेको के हो हैन। टपिकमा तपाईको जे छ भनेको के हो यसमा लेख्ने। मैले अस्ति पनि भनेको के हो लेखेपछि भनेको 2 अथवा 3 वटा स्तरीय बुलेट लेख्ने, अथवा यो घोकेर कण्ठ पार्ने हैन। 2 नम्बरमा। 3 नम्बरमा प्रश्नले मागेको, यो जहिले ओपनिङ पार्टमा पर्छ है, भनेको के हो हैन। यो र यो ओपनिङ पार्टमा हेडलाइन माथि हेडलाइन र अथवा कोटेसन दिएर लेख्नुभयो भने यो हेडलाइन र कोटेसन, अनि त्यस पछाडिबाट भनेको के हो ओपनिङ पार्टमा पर्छ। अब यो बडी पार्टमा पर्छ प्रश्नले मागेको के हो। जस्तो चाहिँ दर्ता चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भने दर्ता भनेको यो हो, चलानी भनेको यो हो, यो केमा पर्यो ओपनिङ पार्टमा पर्यो। अब दर्ता चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेख्नु पर्यो भने यो बडी पार्टमा पर्यो। यसमा प्रश्नले मागेको मात्र लेख्ने, प्रश्नले मागेको मात्रै
मात्रै लेख्ने, आफूले जानेको होइन, प्रश्नले मागेको मात्रै लेख्ने है बढी पाठमा। अब अर्को आयो चाहिँ समापन अथवा निष्कर्ष खण्ड भनेको यो चाहिँ क्लोजिङ पार्ट सी, अथवा यो चाहिँ कन्क्लुजन पार्ट सी। यसमा चाहिँ तपाईको उत्तम निष्कर्ष सहित समाधान के अरे चाहिँ जवाफ, उत्तम निष्कर्ष सहित जवाफको समापन गर्ने। अब यो जवाफको समापन गर्दा कस्तो गर्नुपर्छ म त्यो अलिकति तपाईलाई म सिकाउँछु। सिलेबसको स्क्रिनशट लिनुहुन्छ, सिलेबस त पाइहाल्छ नि, सिलेबस त तपाईको जति पनि पाइहाल्छ नि। हेर्नुहोस् त मैले यो ल्यापटपमा अहिले चाहिँ सिलेबस पनि मैले क्यारी गरेको छैन, मैले प्रिन्ट गरेको छ। तपाईको psc.gov.np psc.gov.np मा गएर पाठ्यक्रममा गएर तपाईले कुन उसको लिने हो यहाँ पाउनुहुन्छ है त। ल अब हेर्नुहोस् है, हामीले मैले के भने क्लोजिङ पार्टमा समापन अथवा निष्कर्ष के हो, त्यसको उत्तम निष्कर्ष सहित। अब यो निष्कर्ष लेख्दाखेरि दुईवटा एंगलबाट क्रिएटिभ खालको निष्कर्ष लेख्ने। जस्तो चाहिँ हेर्नुहोस् है, कसरी निष्कर्ष लेख्ने भने अलिकति आलोचना गरेर सकारात्मक एन्डिङ गरिदिने। आलोचना जस्तो चाहिँ समस्या समाधानका कारण अथवा यसमा देखिएका ध्यान दिनुपर्ने कुरा के आउँछन् हैन। जस्तो दर्ता चलानीको कुरा गर्दा दर्ता चलानी कार्यालयको महत्त्वपूर्ण अभिन्न चाहिँ कार्य हो। विशेष गरेर यो चाहिँ पहिलो अभिलेख, त्यस पछाडिबाट चलानी भनेको यो अन्तिम कार्य सम्पन्न गर्ने चाहिँ अभिलेख हो। अब यद्यपि नेपालको दर्ता प्रणाली कम्प्युटरकृत नहुनु र कतिपय अवस्थामा दर्ता चलानी का महलहरू अथवा दर्ता चलानीमा जिम्मेवार कर्मचारीहरू दर्ता चलानीको संवेदनशीलतामा चाहिँ सचेत नहुनु अलिकति समस्या देखिएको छ। अथवा सचेत नहुनु चाहिँ यो दुर्भाग्यपूर्ण, अथवा सचेत नहुनु चाहिँ आजको टड्कारो आवश्यकता हो। यद्यपि यसलाई कम्प्युटरकृत बनाई थेली र कागजी ढड्डाहरूलाई कम्प्युटरमा उतार्नु र विद्युतीय शासनको आम नागरिकलाई अनुभूत गराउनु आजको चाहिँ युगको माग हो, समयको माग हो भन्ने अलिकति आलोचना गर्ने, तर त्यसलाई आलोचना गरेर सकारात्मक एन्ड गर्ने। क्या यस्तो समस्या छ, त्यस्तो समस्या छ भन्छ। कन्क्लुजन के गर्ने, कतिपय म तपाईलाई कमन निष्कर्ष पनि दिन्छु। जस्तो चाहिँ नीतिले होइन, के अरे नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, नियतले होइन नीतिले, संरचनाले होइन संस्कारले, तथा प्रवृत्तिले होइन प्रणालीले काम गर्न सके मात्र के हुन्छ, अपेक्षित प्रतिफल प्राप्त हुने देखिन्छ, अथवा सुखी नेपाली, समृद्ध नेपाल, अथवा तोकिएको लक्ष्य उद्देश्य हासिल हुने देखिन्छ। दुई चारवटा कुरा, कमन कुराहरू तपाईले जानिराख्नुपर्छ। जस्तो के कुरा भने मैले केही कुराहरू भन्छु क्या। जस्तो केही तपाईले जहाँ लेख्दा पनि हुन्छ क्या यो। जस्तो चाहिँ जस्तो चाहिँ नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, त्यसै गरेर प्रवृत्तिले होइन पद्धति वा प्रणालीले, एवं संरचनाले होइन संस्कारले, कार्य गर्न सके मात्र मुलुकमा
सुखी समृद्ध नेपाल सुखी नेपाली अथवा सके मात्र मुलुकमा समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। यस्ता यस्ता वर्डहरु कलेक्सन गर्ने सरी यस्ता यस्ता वर्डहरु कलेक्सन गर्ने हरेक निष्कर्षमा कसरी नीतिले नियतले होइन नीतिले काम गर्न पर्छ, नियतले होइन नीतिले काम गर्न पर्छ, व्यक्तिले होइन विधिले कानुनले काम गर्न पर्छ, प्रवृत्तिले होइन पद्धति वा प्रणालीले सिस्टमले काम गर्नुपर्छ एवं संरचनाले होइन संस्कारले संस्कृतिले होइन काम गर्नुपर्छ। अनि मात्रै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने। यो जहाँ पनि हाल्न मिल्छ, यो कमन खालको तर मिठो छ नि, राम्रो छ। कसरी मिठो छ? नीतिले होइन नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, प्रवृत्तिले होइन पद्धति र प्रणालीले एवं संरचनाले होइन संस्कारले कार्य गर्न सके मात्र, संस्कार हाबी भयो भने मात्र, अथवा नियत होइन नीति, व्यक्ति होइन विधि, प्रवृत्ति होइन प्रणाली अथवा संस्कार संरचना होइन संस्कार बलियो भयो भने मात्र, ले काम गर्न सक्यो भने मात्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। होइन भने अहिलेको जस्तै भद्रगोल नै रहिरहन सक्छ। यस्ता कुराहरू क्यारी गर्ने। अब जस्तो मैले कतिपय अवस्थामा भन्छु क्या, जस्तो अब यो भनेका त मैले यस्ता कमन कुराहरू याद गर्ने, यो जवाफलाई क्रिटिकली लेख्ने है। जस्तो मैले निष्कर्ष लेख्दाखेरि अलिकति आलोचना गर्ने, क्रिटिकली लेख्ने। जस्तो अब अरू कुनै भनौँ, जस्तो चाहिँ तपाईले चाहिँ कार्यालय निरीक्षण अनुगमन भन्ने एउटा टपिक भन्नुपर्छ। कार्यालय निरीक्षण र अनुगमन, कार्यालय र निरीक्षण र अनुगमन संगठनको अथवा कार्यालयको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने महत्त्वपूर्ण चाहिँ साधन हो। तथापि अनुगमन, कार्यालय निरीक्षण र अनुगमन औपचारिकतामा सीमित भई प्रभावहीन हुनु आजको दुःखद पक्ष हो। त्यसैले कार्यालय निरीक्षण र अनुगमन मूल्याङ्कन माथि समेत अनुगमन मूल्याङ्कन हुनु वाञ्छनीय देखिन्छ। ठ्याक्कसँगले यस्तो समस्या छ, त्यस्तो समस्या भए तापनि अब यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, उत्तम हुन्छ, गर्नै पर्छ भन्ने कुरा फोकस गर्ने। ल हेर्नुहोस् है, क्रिटिकली लेख्ने है, यो निष्कर्ष क्रिटिकली लेख्ने। अब उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने? उत्तर पुस्तिका जस्तो मानौँ, तपाईँले म यो माथिको बुझ्नुभयो। अब उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने म तपाईँलाई सिकाउँछु। उत्तर पुस्तिकाको ढाँचा निर्धारण कसरी गर्ने हेर्नुहोस् है। यो उत्तर पुस्तिका भयो है। यहाँ अलिकति फोल्ड गरेँ, यहाँ पनि फोल्ड गरेँ, यहाँ पनि मैले फोल्ड गरेँ अथवा लाइन दिएँ, यहाँ पनि फोल्ड गरेँ। टक्कसँगले प्रश्न नम्बर 1 को उत्तर भनेर लेखेँ। अहिलेको त्यो कोटेसन, सुरुको कोटेसन मैले यहाँनिर लेखेँ। त्यस पछाडिबाट यहाँबाट तपाईको चाहिँ जे सोधेको, जस्तो चाहिँ मानौँ एउटा कुनै जनसम्पर्कबाट क्वेसन आयो भने जनसम्पर्कको 1 नम्बर दिएँ मैले। यहाँ जनसम्पर्कको महत्त्व के छ भने महत्त्व अलिकति बिग्रियो, हेर्नुहोस् है। जनसम्पर्कबाट क्वेसन आयो भने मैले माथि यो जनसम्पर्कको कोटेसन यहाँ लेखेँ। अब मैले 1 नम्बर लेखेर यहाँ जनसम्पर्क लेखेँ। जनसम्पर्कको ठ्याक्क मैले चाहिँ एउटा, दुईटा, तीनटा म्याक्सिमम बुलेट दिएँ। 2 नम्बरमा लेखेँ यहाँ जनसम्पर्कको महत्त्व सोधिरहेछ। जनसम्पर्कको महत्त्व लेखेँ।
टक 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 बुलेट लेखेँ, 3 नम्बर दिएँ, अन्त्यमा भने अथवा 5 नम्बरमा 3 नम्बरै नदिकन अलि फरक बुलेट दिएर अन्त्यमा भने 2 लाइन यिनै माथि जे कुराहरू लेखेँ त्यसैको मैले सार खिचेँ, अन्त्य गरेँ। ल हेर्नुहोस् 5 नम्बरको एन्सर तपाईको खरिदारको बुक आउँछ कि नै भन्नुभएको छ एकजना साथीले। मेरो खरिदारको बुक अहिले मेरो तत्काल म प्रकाशन गर्ने सोचमा छैन, तर सुब्बाको द्वितीय पत्रको बुक चाहिँ थर्ड पेपरको चाहिँ छ मेरो, सुब्बाको प्रशासन लेखा र कानुनको हैन न्यायको, र तपाईको सेकेन्ड पेपरको पनि म चाहिँ तयारी गरिराखेको छु। खरिदार साहबहरुको लागि चाहिँ अहिले तत्काल तयारीमा छैन। थ्यांक यू। 5 नम्बरमा कसरी लेख्ने हेर्नुस् है, यो 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्न के थियो? कार्यालयमा जनसम्पर्कको महत्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो। 5 नम्बरको कार्यालयमा जनसम्पर्कको महत्व उल्लेख गर्नुहोस् भन्ने 5 नम्बरको प्रश्न थियो हैन। त्यस पछाडिबाट एउटा सानो माथि मैले कोटेसन दिएँ। जस्तो के कोटेसन दिएँ भन्दाखेरि कार्यालय एवं सेवाग्राहीहरूको कार्यालय तथा सेवाग्राहीहरूको आपसी अन्तर सम्बन्ध दुईटा थोप्लो जनसम्पर्क भने मैले यहाँनिर टक्क कार्यालय र बाह्य सेवाग्राही एवं सरकारवालाहरूको आपसी चाहिँ सम्बन्ध भनेको जनसम्पर्क भनेर कोटेसन लेखेँ। अनि जनसम्पर्क भनेको यो हो भनेर त्यसको अरु अलिकति 2-3 वटा बुलेट दिएँ। सोधेको के हो? जनसम्पर्कको महत्व कार्यालयमा। मैले यहाँ कार्यालयमा जनसम्पर्कको महत्व भने टक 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 लेखेँ र लास्टमा मैले अलि फरक बुलेट लेखेर यिनै माथि महत्वका के कुरा लेखेको थिएँ। यसलाई क्रिटिकली अलिकति जनसम्पर्कमा यस्तो यस्तो नराम्रो अवस्था छ, तर पनि अब यसो गरेर राम्रो बनाउन सकिन्छ भनेर 2 देखि 3 लाइन लेखेर मैले चाहिँ यसलाई बुलेट के अरे क्लोज गरेँ है। ल अब प्रशासनको छ मेरो। अब हेर्नुस् यो 5 नम्बरको प्रश्न के थियो? कार्यालयमा जनसम्पर्कको महत्व उल्लेख गर्नुस्। एन्सर कसरी लेखेँ? प्रश्न नम्बर यो 1 नम्बरमा यही सोधेको थियो। मैले प्रश्न नम्बर 1 को उत्तर लेखेँ टक्कसँगले, अनि यहाँ मैले जनसम्पर्कको एउटा कोटेसन टक्क लेखेँ। त्यस पछाडिबाट 1 नम्बरमा जनसम्पर्कको परिचय अर्थ मैले टक्क लेखेँ। 2 नम्बरमा जनसम्पर्कको महत्व भनेर टक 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 लेखेँ कार्यालयमा, अनि लास्टमा अलि फरक बुलेट दिएर अलि फरक प्रकृतिको बुलेट दिएर लास्टमा अन्त्यमा भनेर यिनै 5 वटा 6 वटा लेखेका महत्वको निष्कर्ष खिचेँ 2 लाइनमा है। ल यो 5 नम्बरको सिद्धियो। अब हेर्नुस् है, तपाईको यसमा पनि म अर्को एउटा आइडिया सिकाउँछु। फेरि यसमा पनि के गर्ने भने प्रत्येक एन्सर एउटै फर्मेटमा हुनुपर्छ भन्ने छैन, क्रिएटिभ हुनु पर्यो, अरु भन्दा फरक हुनु पर्यो। अब अर्को क्वेशन सोधो ल। 2 नम्बरमा तपाईको चाहिँ 2 नम्बरमा के सोधो भने तपाईलाई टिप्पणीको आवश्यकता, कार्यालयमा टिप्पणीको आवश्यकता उल्लेख गर्नुहोस् भनेर सोधो ल। टिप्पणी किन आवश्यक छ कार्यालयमा भनेर सोधो। टक्कसँगले यहाँ फेरि प्रश्न नम्बर 2 को उत्तर भनेर लेखेँ मैले, अनि टक्क टिप्पणीको माथि केही छ भने टक्क स्लोगन दिएँ यहाँ, अनि 1 नम्बर दिएँ। टिप्पणी भनेको यो हो भनेर टक्कसँगले टिप्पणीको परिचय दिएँ। अब चाहिँ मैले दिँदा अलि फरक बुलेट दिएँ। अघि माथि यस्तो यस्तो बुलेट दिएको थिएँ भने अब मैले यस्तो यस्तो बुलेट दिएँ। त्यस पछाडिबाट 2 नम्बरमा माथि 1 नम्बरमा यस्तो बुलेट दिएको थिएँ भने अब कार्यालयमा टिप्पणीको आवश्यकता भन्ने क्वेशन छ। अर्को बुलेट मैले टक्कसँगले फेरि यस्तो यस्तो खालको बुलेट दिएँ। टक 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 टिप्पणीको आवश्यकता यो छ भने हैन, यो अलि छोटो भयो हैन। त्यस पछाडिबाट अनि अर्को मैले निष्कर्ष लेख्नु त छँदैछ, अनि अन्त्यमा अलि फरक खालको बुलेट लेखेर फेरि अन्त्यमा भने अथवा समग्रतामा भने माथि लेखेको कुरा कन्क्लुड गरेँ। ल हेर्नुस् कपीको ढाँचा कति एट्र्याक्टिभ, तपाईको एट्र्याक्टिभ देखाउनु पर्यो, राम्रो देखाउनु पर्यो एकदमै। ल हेर्नु यो र यो फरक छ। यसमा आँखा कस्तो जान्छ कि आहा कस्तो राम्रो डिजाइन गरेर त्यसलाई त
डिजाइन गर्ने हो नि, त्यसलाई ब्युटी, त्यसमा सुन्दरता भर्ने हो। अर्को प्रश्न आयो, अर्को कपी, अर्को नम्बरमा मैले गरेँ, अर्को प्रश्न आयो, अर्को प्रश्नमा मैले के गरेँ, अर्को प्रश्न के आयो भनेदेखि प्रशासकीय कार्य परिषद सम्बन्धी व्यवस्था के छ भनेर सोधो। टक्क मैले ल 3 नम्बरमा 3 नम्बर जस्तो प्रश्न नम्बर 3 को उत्तर भने अब मैले टक्क प्रशासकीय कार्य परिषद सम्बन्धी अथवा प्रशासकीय कार्य परिषद भनेको यो भनेर कोटेसन लेखेँ। अथवा यो नलेख्न पनि सकिन्छ है, यो लेख्नै पर्छ भन्ने छैन। टक्क 1 नम्बर दिएँ। प्रशासकीय कार्य परिषद भनेको चाहिँ यो हो भनेर टक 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 बुलेट, यो यहाँ फेरि फलक बुलेट दिएँ मैले, यहाँ टक टक, यहाँ ठ्याक्क, यहाँ ठ्याक्क भनेर दिएँ माथि। 2 नम्बरमा यसको व्यवस्था के छ भनेर प्रशासकीय कार्य परिषद सम्बन्धी व्यवस्था भनेर टक्क यहाँ 2 नम्बरमा लेखेँ। अब यसमा फेरि फरक खालको बुलेट दिएँ मैले, टक्क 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 टक्क। अब मैले निष्कर्ष फेरि फलक बुलेटबाट गरेँ। अब निष्कर्ष चाहिँ मैले यसमा चाहिँ अन्त्यमा भने टक्कसँगले 2 लाइन लेखेँ। ल हेर्नुहोस्, प्रत्येकको ढाँचा हेर्नुहोस् त फरक फरक छ, प्रत्येकको लेखाइ, प्रत्येकको चाहिँ तपाईँको यहाँ यी गोलो थोप्लो छ, यहाँ गोलो गोलो थोप्लो छ, यहाँ गोलो गोलो थोप्लो छ, यहाँ अर्को छ, यहाँ यस्तो स्टार छ, यहाँ प्लस छ, यहाँ यस्तो घुमेको छ, यहाँ यस्तो राइट। ल हेर्नुहोस् त, तपाईँलाई मैले जे सिकाउँछु नि तपाईँ सर्लकै पास। नम्बर कोडिङ गर्दाखेरि भनेको जस्तो माथि त्यो कोटेसनबाट मुनि गर्नुहोस् न, माथि टक्क कोटेसन अनि 1 नम्बर हैन, टक्कसँगले दिनुहोस् है। ल ल हेर्नुहोस् त, यसरी कपीमा हेर्नु त कति आकर्षण भयो तपाईँको। एउटै यहाँ पनि यही बुलेट यहाँ दिएको छ, यहाँ दिएको छ, यहाँ कसैले फेरि यस्तै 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 दिएको छ, मजा भएन नि। यहाँ एक खालको छ, यहाँ अर्को खालको छ, यहाँ तपाईँको चाहिँ हेर्नुहोस् त, हेर्नुहोस् त तपाईँको निधारमा एक खालको टीका चाहिँ, लिपस्टिक एक खालको, लली पाउडर एक खालको, लुगा त्यही अनुसारको म्याचिङ, गरगहना त्यही खालको, नाकामा फुली त्यही खालको हैन, केसमा चाहिँ त्यो माथि केस बान्ने त्यही खालको हैन, त्यस पछाडिबाट चाहिँ तपाईँको चाहिँ त्यो आँखामाथि लाउने त्यही खालको हैन, त्यो के हो मलाई ठ्याक्कै नाम आएन। अनि त्यस पछाडिबाट चाहिँ हातमा चुरा त्यही खालको, टक्क के भएर ब्युटी, के भएर आकर्षण, के भएर चटक चटक्क देखिन्छ हैन। ड्रेसअप त्यही खालको, तल चाहिँ तपाईँको चाहिँ चप्पल स्यान्डल हैन, जुत्ता त्यही खालको हैन। त्यस पछाडिबाट हो यसरी टक्क तपाईँको लुक्स हैन, टक्क हेर्दा पनि एउटा एउटा डिजाइनमा छ, अर्को अर्को डिजाइनमा अर्को अर्को, प्रत्येक विशेष छ, प्रत्येकमा दम छ हैन, प्रत्येकमा दम छ, प्रत्येकमा सुन्दरता छ, प्रत्येकमा विशिष्टता छ, प्रत्येकमा मौलिकता छ, प्रत्येकमा सृजनशीलता छ, प्रत्येकमा कलात्मकता छ, प्रत्येकमा खुबी छ भन्ने कुरा यसले देखाउँछ है। अनि प्रत्येक एन्सरमा विशेष कुरा मैले दिन्छु भन्ने कुरा जाँचकीलाई टक्क मैले पटक पटक भन्छु, फेरि दोहोऱ्याउँछु। तपाईँको अनुहार कस्तो छ जाँचकीले देख्छ, देख्दैन। तपाईँको मुस्कान कस्तो छ जाँचकीले देख्छ, देख्दैन। तपाईँका ओठ कस्ता छन्, आँखा कस्ता छन्, कपाल कस्तो छ जाँचकीले देख्छ, देख्दैन। जाँचकीले देख्ने भनेको के हो, तपाईँले कपीमा लेखेको कुरा के छ त्यति हो। तपाईँले कपीमा लेखेको कुरा आकर्षक छ, राम्रो छ, जाँचकीलाई नम्बर दिउँ दिउँ लाग्ने खालको छ भने धेरै नम्बर पाउनुभयो। योग्यता प्रणालीको निर्धारक मानक भनेको के हो, कपीमा धेरै नम्बर ल्याउने पास, नम्बर नल्याउने नपास, बास। कपीमा धेरै नम्बर ल्याउने के गर्नुपर्छ, कपीलाई पनि मेकअप गर्नुपर्छ, कपीलाई पनि टक्क सुन्दर बनाउनु पर्छ, आकर्षक बनाउनु पर्छ। अनि कपीलाई मेकअप गर्ने कसरी, मैले जसरी भने त्यसरी टक्कसँगले कपीलाई पनि प्रत्येक एन्सरको डिजाइन पनि छुट्टा छुट्टै छ। आहा, बुलेट पनि हेर्दा एउटा अर्कै खालको, एउटा अर्कै खालको, जाँचकीले त्यो नजरलाई त्यहाँ चाहिँ भनौँ न एकदमै तपाईँको त्यो खिचिहाल्छ। जाँचकीको चाहिँ त्यो तपाईँको जुन खालको भनौँ न, कपीलाई जुन खालको चाहिँ तपाईँले मेकअप गर्नु भएको छ, सुन्दरता दिनु भएको छ, जाँचकीको आँखा त्यहाँ गइहाल्छ हो त्यो बनाउने। अब आँखा मात्रै गएर हुँदैन, भोलिदेखि सिकाउँछु कन्टेन्ट पनि जानुपर्छ नि चाहिँ। तपाईँको फेरि त्यो चाहिँ मेकअप उत्रियो भने त बिग्रिन्छ नि, मेकअप पनि हुनु पर्यो, मेकअप सहित त्यो भित्रको चाहिँ खुबी, एन्सरमा सुन्दरता, एन्सरमा गुणस्तरीयता, एन्सरमा दम पनि हुनु पर्यो है। ओके,
ल एकजना साथी पनि खत्रै हुनुहुँदो रहेछ, म जस्तै मलाई मन पर्दो रहेछ। रोचक, घोचक र पेचक। ल बधाई छ तपाईँले। हो, यो हुनुपर्छ। अनि अर्को जवाबको ढाँचा र बुलेटिङ कसरी गर्ने, मैले यहाँ गर्दैछु। जवाबको ढाँचा, बुलेटिङ, टक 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 सबै एउटै बुलेट गर्दा तपाईँमा पृथकता कसरी देखियो, तपाईँको खुबी कसरी देखियो, तपाईँको मौलिकता कसरी देखियो, तपाईँको रचनात्मकता कसरी देखियो, सृजनशीलता कसरी देखियो, केही पनि देखिएन। त्यही भएर तपाईँले अनि चित्र, उदाहरण, तथ्याङ्क, मैले हरेक एन्सरलाई मैले भन्ने गरेको छु। मैले भन्ने गरेको छु, एउटा कुनै मैले मेटाएर लेखेँ। हरेक एन्सरलाई मैले भन्ने गरेको छु कसरी लेख्न पर्छ भन्दाखेरि हरेक जवाफलाई मैले भन्ने गरेको छु उचित ढङ्गले लेख्नुपर्छ। उचित ढङ्गले लेख्नुपर्छ हरेक जवाफ। उचित भनेको उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण दिने, उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण दिने। चित्र बनाउनु पर्ने ठाउँमा चित्र बनाउने, चित्र बनाउनु पर्ने ठाउँमा चित्र बनाउने। तथ्याङ्क उल्लेख गर्नुपर्ने ठाउँमा उल्लेख गर्ने, तथ्याङ्क उल्लेख गर्ने। ल, तीनटा ढङ्गले एन्सर लेख्ने। उचित ढङ्गले, उचित, उ भनेको उदाहरण दिनुपर्ने ठाउँमा उदाहरण, ची भनेको चित्र बनाउनु पर्ने ठाउँमा चित्र, त भनेको तथ्याङ्क पेश गर्नुपर्ने ठाउँमा अथवा तथ्याङ्क लेख्नुपर्ने ठाउँमा अथवा तथ्याङ्कले आफ्नो जवाफलाई पुष्ट्याइ गर्नुपर्ने भएमा तथ्याङ्क पनि लेख्ने। यसरी लेखनमा कला हुन्छ, लेखनको फर्म्याट हुन्छ, लेखनको स्टाइल हुन्छ, लेखनको पनि सुन्दरता हुन्छ। लेखनलाई पनि कपीलाई पनि मेकअप गर्न पर्छ हैन। अनि चट्ट हेर्दाखेरि पनि अब यसमाथि तपाईले यो मैले भनेको फर्म्याटमा अनि मैले भने जस्तो चाहिँ कन्टेन्ट, मैले भने जस्तो भाषा शैली, मैले भनेका शब्द छनौट, मैले भनेका वाक्य गठन, मैले भनेको सिलसिला र मैले भनेको चाहिँ ओबीसी, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्टमा एन्सर लेखेपछि रिटनमा त कसैले भेट्दैन नि। अब बाँकी रह्यो जीके आइक्यू कसरी अगाडि लाने भन्ने हैन। अनि अर्को कुरा मैले सँगसँगै तपाईलाई भनेको छु, केही लोकसेवाले मन पराउने शब्दहरू एकदमै हेर्नुस् है, यो आजैदेखि याद गर्नुहोस्। पक्षपोषण, आकर्षित, परिलक्षित, अभिष्ट, वाञ्छनीय, सर्वांगीण, सर्वोत्तम, महत्तम, अत्युत्तम, दोहन, पेचिलो, रणनीतिक, समुचित, अधिकाधिक, अभिवृद्धि, त्यस पछाडिबाट पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, तटस्थता, ईमानदारिता, सदाचारिता, त्यस पछाडिबाट चाहिँ पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, तटस्थता, ईमानदारिता, सदाचारिता,
नैतिकता यी आस्था कुराहरू। एवं प्रकारले 17 प्रवर्धन, 18 समृद्धि, 19 समुन्नति, 20 विधि ल आदि। ल हेर्नुहोस् है, यस्ता वर्डहरू तपाईले आजैदेखि जान्न पर्छ। यिनै शब्द खेलाएर हामीले जाँचकीलाई भुसुक्कै पार्छौँ, नम्बर त कति ल्याउँछौँ। के खेलाउने? पक्ष पोषण, आकर्षित, परिलक्षित, अभिष्ट, वांछनीय, सर्वांगीण, सर्वोत्तम, महत्तम, अत्युत्तम, दोहन, पेचिलो, परिचालन पनि है यहाँ फेरि, दोहन, पेचिलो, रणनीतिक, समुचित, समृद्धि, परिचालन हैन, त्यस पछाडि अधिकाधिक, अभिवृद्धि, पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, मितव्ययिता, तटस्थता, ईमानदारिता, सदाचारिता, नैतिकता, प्रवर्धन, समुन्नति, विधि। ल यी शब्दहरू अर्थ पनि भनिदिनुहोस् न भन्नुहुन्छ भीमा श्रेष्ठले। पक्ष पोषण भनेको त्यसलाई सपोर्ट गर्छ, पक्ष पोषण गर्छ भनेको जस्तो चाहिँ पारदर्शिता, जवाबदेहिता, विधिको शासनलाई सुशासनले पक्ष पोषण गर्छ भनेको। आकर्षित भनेको त्यो तर्फ आकर्षित हुन्छ, त्यसलाई मन पराउँछ भनेको। परिलक्षित भनेको त्यतातिर निर्देशित हुन्छ भनेको। अभिष्ट भनेको त्यसको उद्देश्यको पनि महाउद्देश्य हो भनेको। वांछनीय भनेको उचित भनेको। सर्वांगीण भनेको सबै भनेको। सर्वोत्तम भनेको उत्तमको पनि अति उत्तम भनेको। महत्तम भनेको धेरै राम्रो, कुशल भनेको। अत्युत्तम भनेको उत्तमको पनि महाउत्तम भनेको। दोहन भनेको राम्रो ढंगले त्यसको उपयोग गर्ने भनेको। गिटीवाला दोहन भनेको चाहिँ फेरि बिग्रियो, त्यसलाई चाहिँ गलत तरिकाले। पेचिलो भनेको एकदमै चाहिँ भनौँ न त्यसलाई चाहिँ एकदमै पेचिलो भनेको त्यसलाई चाहिँ समाधान गर्न कठिन, एकदमै त्यसले चाहिँ घोचिराखेको भनेको। रणनीतिक भनेको एकदमै जानी बुझी कूटनीतिक हिसाबले भनेको। समुचित भनेको उचित ढंगले भनेको। समृद्धि भनेको एकदम राम्रो चाहिँ मुलुकको चाहिँ सबै पक्षहरूको चाहिँ विकास भएर चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालतर्फ अगाडि बढेको अवस्था। समृद्धि भनेको सबै पक्षको चाहिँ विकास भएर चाहिँ एकदमै सम्पूर्णता को अवस्थामा पुगेको अवस्था भनेको। परिचालन भनेको त्यसलाई चाहिँ के भने, यो परिचालन भनेको त्यसलाई चाहिँ मोबिलाइजेसन, त्यसलाई चाहिँ कसरी त्यसको प्रयोग गर्ने भनेको, त्यसको चाहिँ उपयोग गर्ने भनेको। अधिकाधिक भनेको धेरैभन्दा धेरै। अभिवृद्धि भनेको बढाउने। पारदर्शिता भनेको ओपन। जवाबदेहिता भनेको जवाब दिनुपर्ने। उत्तरदायित्व भनेको आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने। मितव्ययिता भनेको चाहिँ इकोनोमिक, एकदमै कम खर्च गर्ने, बढी नतिजा दिने। तटस्थता भनेको कतैतर्फ नलाग्ने, आफ्नो इमानदारिता, काम, नीति कानुनले जे भन्छ त्यही गर्ने। इमानदारिता भनेको चाहिँ एकदमै इमानदार, तपाईँलाई थाहा छ। सदाचारिता भनेको चाहिँ एकदमै चाहिँ कर्तव्यनिष्ठ हुने, चाहिँ भ्रष्टाचार नगर्ने, नराम्रो अनैतिक काम नगर्ने। नैतिकता भनेको त के भन्नु। प्रवर्धन भनेको बढाउने। समुन्नति भनेको उन्नतिको पनि महाउन्नति। विधि भनेको निश्चित कानुन, एउटा चाहिँ एउटा विधिको, एउटा चाहिँ कानुनको, एउटा चाहिँ मर्यादाको काम हो। वांछनीय भनेको उचित भनेको। वांछनीय भनेको उचित अथवा यसलाई आवश्यक हैन। जस्तो ऐनहरुमा सबै यो कारणले यो ऐन जारी गर्न वांछनीय भएकोले चाहिँ व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनेको हुन्छ। ल मैले समग्रमा लेखनशिपमा मैले भने आज मैले लेखनशिपको ओभरअल फर्म्याट, 5 नम्बरमा कसरी लेख्ने, बुलेटिङहरु कसरी गर्ने, 10 नम्बरमा कसरी लेख्ने, विशेष गरेर मैले त छुटाएँ होला, तर लेख्ने तरिका त्यही हो। टक्कसँगले तपाईको त्यसको कपीको फ्रेमिङ कसरी गर्ने, डिजाइन कसरी गर्ने, माथि चाहिँ कोटेसन कसरी लेख्ने, चाहिँ नम्बरिङ कसरी गर्ने, त्यसपछि शब्दहरु कस्ता कस्ता, लोकसेवाले मन पराउने शब्दहरु कस्ता कस्ता हुन्छन्, कसरी खेलाउने हैन। ओभरअल हाम्रो चाहिँ ओबीसी, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट कस्तो हुने भन्ने कुरा बताएँ।
आजको सेसनमा मैले ओभरअल तपाईलाई यति मात्रै भनेर भोलिको सेसनदेखि टु दि तपाईको टपिक वाइज हामी भोलिदेखि अगाडि बढ्नेछौँ। भोलिको क्लास सिधै टपिकबाट पहिलो टपिक यो भनेर अगाडि बढ्नेछ। तपाईहरुले अब एकदमै पढ्ने मनसायका साथ, पास गर्ने मनसायका साथ मैले भन्ने गर्छु, कोलम्बिया एकाडेमीको क्लासमा जोइन भइसके पछाडि सहभागिताका लागि हैन, सफलताका लागि तपाई जोइन हुनुपर्छ। तपाईलाई केही गाह्रो छैन। लेखनमा मैले भनेको गर्नुस्, मैले भनेको ट्रिक, टेक्निक्स, टुल्स र चाहिँ टिप्सहरु ग्रहण गर्नुस्, अपनाउनुस्, अवलम्बन गर्नुस् र पछि उतार्नुस्। त्यसरी चाहिँ तपाईले जवाब दिनुस्। कोही पनि रिटर्नमा असफल हुँदैन। जीके आइक्यू कसरी अगाडि बढ्ने, जीके आइक्यू को सरहरुले तपाईलाई सपोर्ट आइडिया चाहिँ दिलाइ नै हाल्नुहुन्छ, दिनै हाल्नुहुन्छ। यति विश्वास र यति चाहिँ अपेक्षा राख्दै आजको यो सेसनमा तपाईहरुसँगको यो छलफल उपयुक्त नै भयो होला भन्ने अपेक्षा राख्दै तपाईहरुको यो एकदमै क्रियाशील, एकदमै जागरुक, उत्साहित र चाहिँ असाध्यै चासोपूर्वकको हरेक कमेन्ट, पृष्ठपोषण र प्रतिक्रियाको लागि आभारी छु। अर्को क्लासमा तपाईहरुसँग फेरि आम्ने सामने हुने नै छु। टपिकमा डिल गर्छु। अब हामी धेरै गफ गर्दैनौं। अब हामी टपिकमा जान्छौं। गफ चाहिँ किन गरेको, ओरिएन्टेसन किन यसरी पटक पटक राखेको भन्दाखेरि तपाईले कपीमा लेख्ने तरिका के हो त, किताब त जसले पनि पढ्छ नि, नोट त जसले पनि बनाउँछ, मेटेरियल त जसले पनि भेला पार्छ, तर त्यो भेला पारेको कुरालाई कसरी त्यो फर्म्याटमा, कसरी त्यो ढाँचामा, कसरी लोकसेवाले मन पराउने ढंगले प्रस्तुत गर्ने, जाँचकीले मनै थाम्न नसक्ने गरी कसरी नम्बर प्राप्त गर्ने भन्ने टेक्निक सिकाउनको लागि ओरिएन्टेसनलाई बढी भन्दा बढी फोकस गरिएको। अबको क्लास सिधा टपिकमा हुनेछ। तपाईहरु समक्ष टपिकमा डिल गर्ने अर्को क्लास हाम्रो रहनेछ। तबसम्मको लागि मलाई व्यक्तिगत रूपमा बिदा दिनुस् र सन्तोष सरले केही तपाईहरुलाई केही कुरा भन्न चाहनु भएको छ जस्तो मलाई लाग्छ। उहाँसँग केही तपाईले चाहिँ इन्फर्मेसनहरु प्राप्त गरेर आजको सेसन सकिएको हुनेछ भन्ने मेरो बुझाइ छ। ल, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। गुड इभिनिङ है सबैजना साथी। सुरुमा पनि मैले थोरै गफ गरेको थिएँ हैन। अब तपाईहरुको आज पहिलो दिन कतिपय साथीहरु थाहा नहोला भनेर एउटा ओरिएन्टेसन क्लास राख्यौं। अब हामी नियमित क्लास 36 बाट गर्ने खालको योजना गरेका थियौं, तर कोर्स सक्न गाह्रो हुन्छ कि जस्तो लागेर 6 बजेदेखिकै टाइम सेट गरेको छ। बेलुकी 6 बजेबाट भोलिबाट नियमित क्लास हुन्छ। नियमित क्लासको आइडी तपाईहरुलाई मेलमा उपलब्ध हुन्छ। हामी आज नै फरवर्ड गर्दैछौँ एडमिसन गरिसक्नु भएको विद्यार्थी साथीहरुलाई। एकै मिनेट वेट गर्नु होला।
ल अब हाम्रो थर्ड पेपर अन्तर्गत चाहिँ करिब करिब सरको 80% प्लस क्लास चाहिँ बद्री सरले लिनुहुने भएको भएर अहिले आउनुहुने सरकै क्लास रहेको हुँदा भौतिक उपस्थितिमा यदि फिजिकलमा आउनु चाहने विद्यार्थी साथीहरू हुन्छ भने भोलि बिहान 36 बजे सरको नै क्लास सुरु हुनेछ है। सरको क्लास यो मैले थर्ड पेपरको गफ गरेँ, यो थर्ड पेपरको मात्रै अहिले गफ गरेँ। अहिले थर्ड पेपर भनेको तपाईँको अहिले हामीले जुन ओरिएन्टेसन गऱ्यौँ तृतीय पत्र यसको मात्रै कुरा भयो होइन। थर्ड पेपरको यसमा चाहिँ तपाईँको करिब करिब 80% कोर्स सरले लिनुहुन्छ र केही एउटा दुईटा कानुनका बुलेटहरू छन् त्यो कानुनतर्फका सरले लिनुहुन्छ होइन। अब नासु र खरदारकोमा क्लास अलग हुन्छ, कुनै मिल्ने कन्टेन्ट भयो भने मात्रै सँगै हुन्छ, नभएदेखि सँगै हुँदैन, अलग नै हुन्छ। कन्टेन्ट अधिकांश मिल्दैन, केही केही कन्टेन्ट मात्रै मिल्छ। र बेलुकी हाम्रो यो थर्ड पेपरको क्लास 6 बजेदेखि 8 बजेसम्म यही टाइममा कक्षा सञ्चालन हुनेछ। र सेकेन्ड पेपरको क्लास चाहिँ हामीले स्टार्ट गरिसक्यौँ। सेकेन्ड पेपरको चाहिँ 8 देखि 10 को टाइममा हुनेछ। यहाँ बिचमा यो 8 बजे र यो 8 बजे सिद्धिने भनेपछि करिब करिब 15 मिनट जति हामी यहाँ बिचमा तपाईँहरूलाई ग्याप गर्छौँ है। एकछिन रिफ्रेस हुने, मोबाइलहरू चार्ज गर्ने ओर्ने टाइम हुन्छ। र अब परीक्षा नजिक आएको हुँदा मैले 1.5 घन्टा राख्न खोजेको थिएँ, यो थर्ड पेपरलाई 36बाट भनेर राख्न खोजेको थिएँ। फेरि परीक्षा पनि कतिपय साथीहरूको आइसकेको अवस्था हुँदाखेरि अलिक प्रेसरमै क्लास लानुपर्ने जस्तो भएको भएर मैले 6 बजेलाई सेट गरेँ। अब त्योभन्दा अगाडि गर्न पनि अब सरकारी कार्यालय 5:30 हुँदैछ 1 गतेबाट। 1 गतेपछि त्यो भएर सरहरू अफिस आइपुग्दा पनि ठिक 6 बज्छ। यहीँ आएर बोर्डबाट यसै गरी पढाउनु सबै क्लास, बद्री सरले पढाउने क्लासहरू सबै यहीँबाट यसै गरी बोर्डबाटै पढाउनुहुन्छ। र अधिकांश कन्टेन्टमा मैले यो पटक बद्री सरका क्लासहरू धेरै राखिरहेको छु। तपाईँहरू पनि देखिरहनु होला, सेकेन्ड पेपरमा सरका क्लास बढी छन् प्रथम पत्रमा। र भौतिक यो अनलाइनको कुरा है, अनलाइनको कुरा तपाईँ नासु भए पनि यही छ कुरा, खरिदार भए पनि यही छ कुरा। अब भौतिकतर्फ आउने विद्यार्थी साथीहरूको हकमा चाहिँ भौतिक कक्षामा सेकेन्ड पेपर भनेको बिहान 36 बजे एउटा ग्रुप र अर्को 5 बजे यो एएम यो पिएममा। बेलुका 5 बजेलाई हामीले सेट गरेछ। बेला 5 लाई अझै ब्याक पनि जान सक्छ अथवा बेलुका क्लासै नगर्नुपर्ने पनि अवस्था हुनसक्छ 1 गतेपछि। अहिले चाहिँ हामीले 5 बजेलाई क्लास सञ्चालन गरिरहेका छौँ। अब सरकारी कार्यालय 5:30 भइसकेपछि यो क्लास गर्न नसक्ने पनि अवस्था हुनसक्ला। तत्काल अहिले बेलुका गफ नगर्नुपर्ने अवस्था भयो। बिहान मात्रै भन्नुभयो अब नयाँ ग्रुपलाई बिहान 36 बजे र थर्ड पेपर पनि बिहान 36 बजे नै भयो। एकैचोटि दुईटै पढ्न चाहिँ मिल्दैन। तपाईँहरूलाई कि त सेकेन्ड पढिसक्नु पर्यो अनि थर्ड पढ्नु पर्यो, या त डाइरेक्ट थर्ड पढ्नु पर्यो अथवा डाइरेक्ट सेकेन्ड पढ्नु पर्यो। यो टाइम टेबल यसरी हुने भयो। र अब यो टाइम अनुसार भोलिबाटै बिहानको भौतिकको कक्षा पनि यो तृतीय पत्र भोलि बिहान 36 बजे। कतिपय विद्यार्थी साथीहरू हामीले कोर्स सेकेन्ड पेपरको रोकेर सकेर सिद्ध्याएर पुरै सकेर राखेका थियौँ। केही साथीहरूको कुनै कुनै टपिकहरू सेकेन्ड पेपरका बाँकी पनि छन्। पुराना विद्यार्थी साथीहरूको उहाँहरूको आफ्नो क्लासहरू यथावत सञ्चालन हुनेछन् भने नयाँ टोटली नयाँ विद्यार्थी साथीहरूलाई हामीले सेकेन्ड पेपरको क्लास र बेलुकी भौतिकमा बिहान 36 बजे भोलिबाटै तपाईँ अगाडि बढ्न सक्नुभयो। र तृतीय सुरु गर्ने साथीहरूले भोलिबाटै तृतीय पत्र एउटा मात्रै अगाडि लिएर जान मिल्यो भने अनलाइनमा चाहिँ दुवै क्लास एकैचोटि लिन मिल्ने व्यवस्था भयो। तपाईँको बेलुका 6 देखि 8 को टाइममा थर्ड पेपर पढ्ने र 8 देखि 10 को टाइममा सेकेन्ड पेपर पढ्ने यो फर्मेटमा क्लासको सेटअप मिलाएको छ। धेरै साथीहरू एडमिसन भइसक्नु भएको छ। यहाँ भएका जुममा जोइन हुने साथीहरू अधिकांश साथीहरू एडमिसन भइसक्नु भएको छ। र तपाईँले एडमिसन गर्दा फर्स्ट पेपर अब्लिक सेकेन्ड पेपर मात्रै भन्नुभएको छ भने भोलि दिनभरि भित्रमा थर्ड पेपरको पेमेन्ट जम्मा गर्नु होला। र भोलि भित्रमा एडमिसन गर्ने विद्यार्थी साथीहरूलाई हामी क्लास अगाडि बढाउँछौँ। र तृतीय पत्रको क्लास छुट्यो भने रिपिट हुँदैन है। तृतीय पत्र क्लास यदि छुट्यो भने दोहोऱ्याउनु टाइम हुँदैन र दोहोऱ्याउनु पनि गाह्रो हुनसक्छ। अथवा तृतीय पत्रका क्लासहरू अलिक कम चल्ने भएको भएर तपाईँले अलिक धेरै पछि अथवा निकै दिन वेट गर्नु पर्यो पनि हुनसक्छ त्यो छुटेको टपिक रिपिट गर्नलाई। त्यो भएर भोलिको बेलुकी 6 बजेभन्दा अगाडि एडमिसन गरिसक्ने अथवा तृतीय पत्रको पेमेन्ट गरिसक्ने विद्यार्थी साथीहरूलाई हामीले भोलिबाटै क्लास अगाडि बढाउने भयौँ भने जो अगाडि नै एडमिसन गरिसक्नु भएको छ विद्यार्थी साथीहरू तपाईँहरूलाई हामी आज नै बेलुकी 9-10 बजे भित्रमा तृतीय पत्रको आइडी उपलब्ध गराउने भयौँ। र तपाईँहरूको 8 बजे हुने सेकेन्ड पेपर कक्षा सुरु भइसकेको हुँदा यदि कसैले अझै पनि थाहा नभएर छुटेको छ भने 8 बजे क्लास छ। आज 8 बजे यो सेकेन्ड पेपरमा खण्ड क को सुरुमा यो भूगोलबाटै छ, यो त्यहीँबाट हामी अगाडि बढाउँछौँ। आज योगेश पन्थी सरको क्लास रहेको छ 8 बजेको क्लासमा। योगेश पन्थी सरको क्लास रहेको छ 8 बजेमा। यो सेकेन्ड पेपरतर्फ भने थर्ड पेपरतर्फ आज अब बद्री सर सुरु गर्नु। अब उहाँले करिब अघि मैले पनि भने 80% कोर्स सरको पार्टमा भएको हुँदा सरले भोलिबाटै क्लास अगाडि बढाउँछ। यति जानकारी गरेँ।
अब पेमेन्टहरू जम्मा गर्ने ओर्ने यो टाइम परिवर्तन गरौँ न सर भन्नुभयो, यो कोर्सलाई मैले आफ्नो कुरा सकिसकेँ है। यसमा टाइम परिवर्तनको कुरा छैन, यही नै हो। तपाईँहरू आफूले पनि अलिकति एडजस्ट गर्नु होला। अफिस पनि अब हुने साथीहरूलाई पनि 5 बजे अफिस छुट्दाखेरि 6 बजीसम्म आइसकिहालिन्छ र तृतीय पत्रका क्लास हामीले पनि यसै गरी अब कि त पछाडि लाँदाखेरि सरहरूलाई यो बोर्ड युज गरेर पढाउनु पर्ने हुँदा त्यो सम्भव नहुन सक्छ। स्क्रिन सेयर गरेका क्लासहरू त्यति धेरै प्रभावकारी भएनन्। मैले पनि प्र्याक्टिस गरिरहेको छु, तपाईँहरू पनि पढिरहनु भएको छ, तपाईँहरू पनि तुलना गर्न सक्नुहुन्छ। जुन स्क्रिन सेयर गरेर क्लासहरू पढाइन्छ त्यो क्लासहरू त्यति धेरै इफेक्टिभ भएनन्। टिचर टिम एकदमै प्रभावकारी टिचर टिम दिँदा पनि त्यति धेरै फिडब्याक पोजिटिभ आएन। त्यो भएर तपाईँको यो बोर्डबाटै क्लास सञ्चालन गर्नको लागि यो टाइमहरू हामीले उपयुक्त टाइम सेटअप गरेको हो। र पेमेन्ट जम्मा गर्नलाई तपाईँहरू एडमिसन गर्न बाँकी साथीहरू र थर्ड पेपर सेकेन्ड, फर्स्ट र सेकेन्ड भन्ने फर्स्ट पेपर मात्रैको एडमिसन गर्ने विद्यार्थी साथीहरूलाई यो थर्ड पेपरको अथवा सेकेन्ड पेपरको पेमेन्ट जम्मा गर्नलाई यो यहाँ स्क्रिन सेयर गरेर मैले खातामा देखाइरहेको छु। कुनै एउटा जस्तो तृतीय मात्रै जुन पढे पनि 4000 अथवा सेकेन्ड मात्रै पढे पनि 4000 र यहाँ फर्स्ट पेपरको कुरा छ, फर्स्ट पेपरको पनि 4000 र फर्स्ट पेपरको भोलि 7 बजेबाट आइक्यू सुरु हुँदैछ। यदि कोही विद्यार्थी साथीहरू प्रथम पत्र स्टार्टिङबाट टोटल्ली 0 लेभलबाट जाने हुन्छ भने यसमा नासु खर्दार अफिसर आगामी सेसन 2079 यही वर्ष अब सुरु भयो। यसको लागि अब नयाँ भ्याकेन्सी खुल्नेको लागि पनि नयाँ ग्रुपहरू सुरु हुन थाले। त्यसमा प्रथम पत्रबाट भोलिबाटै बेलुकी 7 बजेबाट आइक्यू खण्डबाट क्लास अगाडि हामी बढाउँदैछौँ। ठिक छ, यति कुरा गरेँ मैले। यो प्रथम पत्रबाट जाने भन्ने विद्यार्थी साथीहरूको चाहिँ हामी सुरुमा आइक्यू गराउँछौँ। आइक्यू सकेपछि जीके अनि सेकेन्ड पेपर थर्ड पेपर यता अनि जान्छौँ। ठिक छ, अहिले तपाईँहरू जो प्रथम पत्रबाट पढ्ने योजना कोही हुनुहुन्छ स्टार्टिङ अब गर्ने भन्नेमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आगामी सेसन अब नयाँ भ्याकेन्सी खुल्नेको लागि हुँदाखेरि सुरुमा प्रथम पत्र आइक्यू जीके सक्ने, त्यसपछि द्वितीय सक्ने अनि तृतीय सक्ने भन्ने हुन्छ। जो साथीहरू प्रथम पत्र कम्प्लिट गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ यो खाका बेटर हुन्छ। भनेको यो दुईटा क्लास सेकेन्ड, पहिली थर्ड अनि सेकेन्ड यसरी जाने भयौँ। यति छ कुरा। र त्यहाँ खाता नम्बर यहाँ स्क्रिन सेयर गरेर देखाएको छ। पेमेन्ट जम्मा गरिसकेपछि माथिका सिस्टमका नम्बर सम्पर्क गर्ने, जुन नम्बर कल गर्दै पनि हुन्छ। पेमेन्ट जम्मा गरिसकेपछि तपाईँको न्यू स्टुडेन्ट हो ल। खरदारको सेकेन्ड पनि 8 बजे, खरदारको सेकेन्ड कति बजे भन्नुहुन्छ? यो दुबईको कुरा हो। यो सेकेन्ड थ यो टाइम टेबल भनेको यो नासुको पनि यही टाइम हो, ग्रुप फरक हुन्छ। हस् हजुर, खरिदारको पनि सर बिहान हजुर बद्री सर हजुर बिहान 6:30 भने सर मैले। ओके ओके सर 6:30 भौतिकमा यहाँ। हस् सर, ए सरी है साथीहरू, यता सरलाई भन्दा तपाईँलाई पनि परेछ ल, के हुन्छ यहाँ। ओके ओके, नासु र खरिदारको कुरा है। यो ग्रुप अलग अलग हुन्छन्। कुनै कुनै मिल्ने कन्टेन्टमा सँगै भयो भने पनि बाँकी कन्टेन्टहरू सबै धेरै मिल्ने नै छैन। म्याथ छ, अर्कै छ, अर्कैतिर जान्छ होइन। ल यति कुरा गरेँ। योभन्दा बाँकी केही छन् कमेन्टमा छुट्याएँ भने म बाँकी गफ गरिदिनु भएँ। आइडी पास, कुन आइडी पासवर्ड भनेको मेलमा आएको आइडी पासवर्ड, मेलमा हामी आइडी पासवर्ड पठाइदिन्छौँ। हो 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 सेकेन्ड थर्डको के भन्नुभयो? मिस टपिक लिन मिल्छ कि मिल्दैन सर? छुटेको भन्नुभयो। कुनै त्यस्तो छुटेको ओरेको छ भने हामीले यहाँ सेड्युलमा हेरिदिन्छौँ। बाँकी भएको छुटेको साथीहरू हामी आफै मेल फरवर्ड गरिदिन्छौँ है। टाइम अब परिवर्तित टाइम छैन। बोलिसकेँ मैले, एडमिसन नै गरिसकेँ, ठुलो सङ्ख्यामा साथीहरू भर्ना गरिसकेँ। यहाँ मैले भनेको चाहिँ 36 भनेर भर्ना गरेको थिएँ। 6 बजे नै भयो अझै। यो अब परीक्षाको प्रेसर एउटा, दोस्रो सरकारी कार्यालय 5:30 बजेसम्म हुने, यो सबैलाई मध्यनजर गरेर हामीले यो 6 बजे सेटअप गरेको छ। 6 देखि 8, 15 देखि 20 मिनट जति यहाँ बिचमा म ग्याप गराइदिन्छु। यो सरलाई 8 बजेभन्दा 10 मिनट अगाडितिर सरलाई छोड्न लाउने, अनि उता 10 मिनट जति ढिलो गरिदियो भन्दा बिचमा तपाईँले खानासाना खान पनि भ्याउनुहुन्छ। अनि त्यसपछि झ्याप्प ढुक्कले 10 बजेसम्म पढ्ने, यो अनुसार जाने हो। र मेन टिचर टिमबाट हामीसँग क्लास सञ्चालन हुन्छ। तपाईँले देखिरहनु भएको छ, म प्रत्येक पटक नयाँ नयाँ टिचर ल्याउँछु। एकदमै एक्सपर्ट टिचर टिमहरू प्रयोग गर्दै जान्छौँ। न्यायाधीश साहबको क्लास राखेँ, अगाडि तेजबहादुर खड्का सर, डाक्टर टोकराज पाण्डे सरको क्लास राखेँ, बाबुराम काफ्ले सरको क्लास राखेँ। अब यता तपाईँ बद्रीबहादुर कार्की सरको राखिरहेको छु, योगेश पन्थी सरको क्लास हामीसँग, अब लीलाधर सुवेदी सरको अझै क्लास आउन बाँकी नै छ। भनेको हामीसँग ठुलो टिम छ। यो टिममध्ये उपलब्ध सरहरूको अनुकूल टाइम अनुसार र बोर्डबाट प्रयोग गर्न मिल्ने सरहरू यो विभिन्न छ। टेक्निकल्ली कुनै सरहरूको चाहिँ स्क्रिन सेयर गरेको त्यति प्रभावकारी आएन। त्यसमा सकेसम्म तपाईँलाई भौतिकमा आउन नमिले पनि यहाँ भौतिकमा आएर पढेर यहीँ बसेर पढेको जस्तो तपाईँको वातावरण दिने गरी
कक्षाहरू सबै सञ्चालन गरिरहेका छौँ। अब कतिपय साथीहरूलाई फी स्ट्रक्चरलाई ती बढी भयो कि भन्ने पनि लागेको हुनसक्छ। स्ट्यान्डर्ड क्लास पढ्नलाई शुल्क बढी नै तिर्नुपर्छ। अब कममा पढाउने ठाउँ पनि पाइन्छ। हाम्रै सरको यसो फोटो राखेर यसो टाप्टा टुक क्लास पाउनु पनि सम्भव होला, त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। आयोग प्रिपरेसन भनेको लामो तयारीमा नाम निक्लिन्छ। एकै पटकमा फुत्तै एकैचोटिको तयारीले नाम आउँछ भन्ने छैन। तपाईँको 8 वर्ष 10 वर्षसम्म लाग्ने साथीहरू पनि हुनुहुन्छ। त्यो हुँदाखेरि तयारी गर्दा अलिकति भरपर्दो गरी तयारी गर्नु होला। अब भइहाल्ने रहेछ नि, यो कोलम्बियाले त अलिक फी बढी लियो, अन्त त सस्तैमा हुँदो रहेछ नि भनेर पनि ट्राई गर्न पनि पाइन्छ होइन। तर पछि घुम्दा गएर फेरि आउनुभन्दा विचार गर्नु होला। र फोकस गर्ने भनेको थर्ड पेपर, सेकेन्ड पेपर, थर्ड पेपर अत्यन्तै बेस्ट हुनुपर्छ। एउटा आइक्यूको टुक्रो जानेका भरमा लोकसेवा सम्भव छैन। जीके अलिक रिक्स नै बढी हुन्छ। हामीले सन्तोष खड्का सर, प्रमुख प्रशिक्षक मित्र घिमिरे सरका क्लास दिँदा पनि तपाईँको परीक्षामा अझै रिक्स भइरहेको अवस्था छ भने अब सेकेन्ड पेपर थर्ड पेपर लेखनलाई एकदमै बढी फोकस गर्नु होला। र त्यही खालको टिचर टिमहरू मैले एकदमै बढी दिइरहेको छु। मैले म्याक्सिमम टिचरको ओरिएन्टेसन क्लास राखिदिरहेको छु। धेरैभन्दा धेरै टिचरको टिमको ओरिएन्टेसन राखिरहेको छु। दिनकै ओरिएन्टेसन क्लास मैले राखिदिरहेको छु, फ्रीमा कन्डक्ट गराइदिरहेको छु। यसो हुँदा कतिपय साथीहरूलाई यो किन फ्रीमा दिइरहेको छ भने यहाँ कमेन्ट पनि राखिरहनुपर्छ। 6 वटा फ्रीको क्लास लिइसके सर भन्दै हुन्छ केही साथीहरूले। अरूले पनि हेर्न सक्नुहुन्छ, यो फेसबुक पेजमा पनि छ, युट्युब लाइभमा पनि राखेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यसरी पनि आइडिया जेनेरेट गर्न सक्नुहुन्छ। तर एकचोटि सुरुदेखि अन्तिमसम्म कम्प्लिट पढेर सक्नुपर्छ है। थर्ड पेपरमा तपाईँको जुनसुकै विषय भए पनि, तृतीय पत्रमा जुन पेपर भए पनि, प्रशासन, लेखा, न्याय, राजस्व जुन भए पनि 4000 बुझाउनु, ठिक छ। नासु खरदारको हकमा तृतीय पत्रमा अलग हुँदैन, सुब्बाको अलग भएन, सेकेन्ड पेपर अलग भएन, यो सेकेन्ड पेपर। थर्ड पेपरमा राजस्व, लेखा, न्याय, परराष्ट्र, प्रशासन जुन भए पनि 4000 शुल्क बुझाउने। ग्रुपहरू त्यही अनुसारले अलग अलग हुनेछन्। सरको क्लास चाहिँ अहिले बद्री सरको 80% कोर्स भनेको चाहिँ प्रशासन तर्फको क्लास हो। सरको म्याक्सिमम क्लास चाहिँ सरको प्रशासन तर्फ, भौतिकमा पनि मैले भोलिबाट सुरु गर्ने भनेको प्रशासन तर्फको हो। यति मैले जानकारी गरेँ। अब यामफो बिदा छ सर भन्नुभयो, यामफोको भोलिबाटै क्लास सुरु छ है त। हस्, थ्याङ्क यू। यति मैले जानकारी गरेँ। योभन्दा बाँकी केही भयो भने मलाई अब यो अफिसका नम्बरहरू सम्पर्क गर्नु होला। हस्, थ्याङ्क यू साथीहरू।